क्याल्कुलेट एमाउन्ट भनेको छ। ओरेन्जको क्वान्टिटी अहिले 25 छ। ओरेन्जको क्वान्टिटी 25 हुँदाखेरि यसको रेट चाहिँ कति छ? 50 छ भने पक्कै पनि एमाउन्ट क्याल्कुलेसन 35 किन्दाखेरि 50 का दरले किन्ने हो भने मल्टिप्लाई गर्नु पर्ला इक्वल्स टु हाम्रो टोटल क्वान्टिटी कति छ? 35 छ, जुन D9 भन्ने सेलमा छ भने इन्टु कतिले मल्टिप्लाई गर्नु पर्यो? 50 ले। 50 कतिमा छ? E9 मा छ। हामी चाहिँ यसको एमाउन्ट चाहिँ क्याल्कुलेसन गर्न सक्छौँ। ओरेन्जको टोटल 35 वटा क्वान्टिटीको एमाउन्ट चाहिँ 50 हुन गयो भने अब डिस्काउन्ट पनि इफ द एमाउन्ट इज ग्रेटर देन 2000 10% डिस्काउन्ट, अदरवाइज 3% डिस्काउन्ट भनेको छ। अब डिस्काउन्टको लागि चाहिँ यहाँ एउटा क्राइटेरिया दिएको छ। यदि यो टोटल एमाउन्ट इज ग्रेटर देन 2000 भन्दा बढी छ भने त्यसलाई डिस्काउन्ट 10% दिने, अदरवाइज 3% मात्र दिने भनेको छ। हाम्रो फर्मुला लगाउँदाखेरि के गर्ने भने इक्वल टु गर्ने इफ F9 मा छ, इफ F9 इज ग्रेटर देन कति 2000 छ भने त्यतिखेर यसको कति पर्सेन्ट हुन्छ? 10%। अदरवाइज क्वेसनमा कति पर्सेन्ट क्याल्कुलेसन गर्नुपर्ने? 3%। F9 कै 3% क्याल्कुलेसन गर्नुपर्ने छ। जस्तै 1750 हुँदाखेरि 3%, अरूको चाहिँ यसरी हामी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ। अब हेर्ने क्रिएट अ पार्ट चार्ट अफ आइटम रेटको चाहिँ पाइ चार्ट बनाऊ भन्छ। रेटलाई सिलेक्ट गर्ने अनि ओरेन्जलाई पनि सिलेक्ट गर्दा हुन्छ। आइटम र ओरेन्जलाई सिलेक्ट गर्ने, इन्सर्टमा चार्ट हुन्छ। हामीले बनाउनु पर्ने पाइ चार्ट हो। पाइ चार्टलाई सिलेक्ट गर्ने, एउटा चार्ट जुन सिलेक्ट लेबल गरिदिने हो भने हाम्रो लेबल पनि हुन्छ है। जस्तै ओरेन्ज 50 यसरी लेबल पनि आउँछ। प्लस